आफूले कुदाउन पाउँदैन कुदाएर त गडक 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 हान्न पाए अहिले हल्का शान्ति हाने नि त जान लागेको छैन पहिला हामी आउँदा यस्तो थिएन नि होइन यस्तो साह्रो थिएन नि यो बाटो यत्रो पनि थिएन नि त हेलो हेलो आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ मेरो झापा चारालीबाट इलाम जाँदै गर्दाखेरिको भिडियो हो। अब यो ठाउँबाट चाहिँ इलाम सुरु हुन्छ। हाम्रो तराईतिर चाहिँ धेरै नै गर्मी भएर चाहिँ हामी पहाडतिरको चिसो पनि खाम्न भनेर चाहिँ यसो हामी चाहिँ कन्यामतिर आएको छौँ आज होइन। कन्यामको नजारा चाहिँ एकदमै राम्रो कि जाडो उस्तै होइन, कुहिरो लागिरहेको। तर हाम्रो घरतिर चाहिँ लास्टै गर्मी, यता चाहिँ फेरि कस्तो जाडो कि थोरथोरी काम छुट्ने टाइपको जाडो थियो। भन्नु मात्रै तराई छ तर हावापानी चाहिँ एकदम मलाई चाहिँ पहाडकै ठिक लाग्छ कि है। जाडोमा पनि जाडो हुने तर गर्मीमा पनि त्यस्तो साह्रो गर्मी नहुने है। एकदमै मलाई चाहिँ पहाडतिर चाहिँ हावापानी ठिक लाग्छ कि। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि आजको हाम्रो यात्रा चाहिँ कन्यामसम्मको मात्रै होइन, हामी श्री अन्तुसम्म पुग्ने छ होइन। अब हामी चाहिँ यहाँ भर्खर आएको हो। यहाँबाट चाहिँ यसो एकछिन घुम्ने अनि खाजासाजा खाने अनि त्यस पछाडि चाहिँ श्री अन्तुसम्म पुग्नेको यात्रा छ। हाम्रो प्लान चाहिँ त्यो छ होइन। अनि एउटा कुरा तपाईँहरूसँग सेयर गर्न मन लागेको, कन्याम चाहिँ अहिले एकदमै राम्रो बनाएको रहेछ है। बाटो रोड बढाएर पार्किङ पनि राम्रै ठाउँ रहेछ होइन। अनि मेन स्पेसली त त्यहाँनिर पब्लिक धेरै भएर चाहिँ पब्लिक रोड चाहिएको थियो। पब्लिक रोड चाहिँ एकदमै ठुलो बनाएको है, एकदमै राम्रो बनाएको रहेछ। ठाउँ चाहिँ अहिले पहिला जस्तो रहेनछ, एकदम सरसफाइ होइन। अहिले चाहिँ धेरै नै राम्रो व्यवस्थित तरिकाले भएको रहेछ। म चाहिँ तपाईँहरूलाई सबैजनालाई एकचोटि चाहिँ कन्याम घुम्न आउनु होला। लाइक कमेन्ट सेयर अनि जो पनि नयाँ साथीहरू हुनुहुन्छ फलो गर्न नबिर्सनु होला है त। धन्यवाद। घोडा चढ्ने हो आफूले कुदाउन पाउँदैन कुदाएर त गडक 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 हान्न पाए पो मजा आउँछ दौडाइदिन्छ नि त। यो चाहिँ कुदाउँछौ बस्ने कि जाने हो एकछिन बस्ने कि पानी त रह्यो बस्ने बसौँ चढौँ कता बस्ने भित्री कट लाउने हो लाउनु म त पानी परेर त एकछिन होटलतिर बस्नु कि पकौडा खान मजा आउँछ नि यस्तोमा त। यहाँ पाउँदैन सानो सानो दोकान पनि होला कोदोको हाल्नुपर्छ चुस्की डल्ले खोर्सानीको अहिले सिजन होइन कि यार त्यता तल मैले त्यही त त्यो त उसमा हालेको बयमा मात्रै हालेको त्यो अचारहरू मात्रै छ कि त्यो अर्को खालको छैन क्या बाहिरको हाम्रै छ। पाकेको र उयो चाहिँ खानु क्या ट्याक्क क्राम क्राम हरियो। के खाजा खाने कोही खाने हो खाम यता छिटो हामी चाहिँ श्री अन्तु जाँदैछौँ। हामी हाम्रो साथमा हुनुहुन्छ विष्णु दोष राइटरमा पछाडि छु। अलिक कहिले मौसम क्लियर भयो हामी लाग्दैछौँ नेक्स्ट टाइम। फ्रेन्ड हामी अब श्री अन्तु पुग्नलाई अब
लगभग 30-25 मिनटमा पुग्छु। हामी जाँदैछु, यताको लोकेसन हेर्नु होला तपाईँहरूले। हामी गाइडलाई देखेन उँधो भयो हेर्नु यताको घर बाटो नाला पहाड हेर्नुहोस्, इन्जोय गर्नुहोस् दोस्ती। यस्तै हो हेर्नु है, सिटोनको जाने बाटो हेर्नु तपाईँहरूले पनि। पछि आउँदाखेरि तपाईँहरूलाई पनि काम लाग्छ। यहाँ नि मिथुन भाइ, यहाँ गाडीमा आउने भनेको चाहिँ नि यही मारुति भ्यानमा मात्रै हो नि, फेरि अरू गाडी आउँदैन नि यहाँ। यही मारुति भ्यानमा आउनुपर्छ, गोटे सिस्टममा पनि रिजर्भ गरे पनि त्यही हो। डान्स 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 हान्दैम न। तेरा